언니랑 학생 분이 저희는 전투들 막 부르시는 분이 있어봐. 뭐냐 용어가 다른 소식이. 그러면 너와 아군들 부르시 받으라 아티 소식으로 끝났거든. 또한 스타 보내야 된수. 그렇기요 거리 봐도 제대로 있는 수학을 그냥 보는 벌써 많이. 아세 라크니 봐도 있어. 또한 이게 또 순무 와 보는 와요. 저기 그러다 팬 머리로 보내 주신 아이 피지컬리 언제니 크루즈 오는 곳에 막 피지컬리 그렇게 어뷰즈 거는 곳에 두 레벨 잡아서 가고 잡아래. 여기 춥지기로 온 거는 이제 어디 저기 막 되게 맨날 이렇게 오고. 필미 쿠라 समेट्छौं सम्पूर्ण कुरा एनटीवी सुपरहिट सिनेमा अब नया नया सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नु होला मार्केटेड बाई रेडियो लिंक एडवर्टाइजिंग माया गरेर हो त्यो केटी मान्छेले जे भन्दै पनि भयो त्यसलाई माया त्यसलाई पनि
त लिन्न नि पुरुष पात्रबाट आजसम्म मलाई हुन्छ नि म तिम्रो फ्यान हो अथवा म तपाईँलाई असल कमेन्ट नै हुन्छ याद होइन तर त्यस्तो प्रकारको मलाई भोगेको छैन तपाईँको कुरामा एड गर्छु के चलचित्र क्षेत्रमा अब सुरक्षित हुन चलचित्र क्षेत्रमा आफ्नो कोही मान्छे हुनै पर्ने हो त होइन त्यो बताइ त्यो बारे त्यही भन्ने अब सुरक्षित हुन् त्यो भन्न खोजेको मलाई स्टार बनाइदिन्छु र त्यो गरे बापत चाहिँ तैँले मेरो स्वार्थ पुरा गर्नुपर्छ भने आशय राख्ने पात्रहरू छ तपाईँले त्यस्तो सुन्नु वा बोल्नु भएको छ कि छैन नमस्कार फर्स्टमा सबैजनालाई आइदिनु भएकोमा थ्याङ्क यू भेरी मच मैले तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मेरो सानो एक्सपिरियन्स सेयर गरिरहेको छु अलिक अनेस्ट हुनुपर्ने थियो यहाँ चाहिँ म किन भन्दाखेरि म चाहिँ यस्तो बुक पढ्ने मान्छे होइन मैले आएर पनि भनाएर मेरो चाहिँ यो अनफर्चुनेटली सेकेन्ड बुक हो लाइफको फर्स्ट बुक एकाडेमिक बुक पाएँ होइन मैले त्यही बेला अनिताले बोलाउनु बित्तिकै भनेर दाइ म बुक पढ्ने मान्छे त्यो होइन फेरि मलाई अप्ठ्यारो हुन्छ कि भनेर भने दाइले पनि मैले त्यही नै भने त्यहाँदेखि चाहिँ अब कस्तो पढ्नु भएको थियो लानु पनि नपट्टि रहेको कि भनेर होला मेरि अनि भेट्छु बुक गरेँ कि यस्तो गरेँ मलाई एक्ज्याक्टली के को बारेमा के पनि थाहा थिएन बुक नपढ्नु जसम्म चाहिँ दाइले चाहिँ डिस्क्रिप्सन दिनुभयो फोनको फिल्म इन्डस्ट्रीकै बारेमा हो भन्नुभयो तर के साइड नेगेटिभ साइड पोजिटिभ साइड के छ त्यो पनि भन्नुभएको थियो दाइले कुरा गर्दै गइसकेपछि चाहिँ दाइ पोजिटिभ साइड पनि छ होला नि है भनेर मैले क्वेसन गरेको थिएँ त्यो पनि छ पढ नै एकचोटि भन्नुभयो अनि दाइहरूसँग बसिरहेको थिएँ म अनि दाइहरू थियो अनि जीविदाई म बसिरहेको थिएँ यतिकै कुरा गर्दा गर्दै मैले पेज पल्टाएर ठ्याक्क आँखा गइहाल्यो मेरो फर्स्टको चार लाइन पढ्ने बित्तिकै म चाहिँ टोलाएको थिएँ कि अनि अनिल दाईले के भयो त सुन्न थाल्यो त भन्नुभयो होइन दाई म ठ्याक्क एउटा चार लाइन पढेँ दिमाग कहाँ पुगेछ क्या मेरो चार लाइनको दाईको भिडियोमा पनि छ प्रमोसनल भिडियो भनौँ या के भन्नु त्यसमा पनि छ यो त पुरुषका लागि रङ्गिन होला रङ्गिन होला महिलाका लागि रङ्गिन छैन भनेर भन्नुभएको थियो त्यो पढ्ने बित्तिकै आएर म चाहिँ अर्कै जोनमा पुगेछु कि म अहिले जुन स्टेटमा छु मैले यो सोच्न छोडेको हो कि मेबी भन्ने कुरा चाहिँ दिमागमा पऱ्यो अनि म त्यो बेलामा त्यो दिनसम्म क्याब लिएर हिँडेको थिएँ अनि बोलाएँ अनि पछि आएँ म गाडीमा बसेर हेरेको थिएँ मलाई फेरि पढ्न लाग्यो पढेर म के रहेछ भनेर मलाई फेरि निकाल्नु पढेँ फेरि मलाई अलिक गाह्रो गाडीमा पढ्नलाई मन पढेन घर जाने बित्तिकै मिसलले कहिले पनि देखेको छैन त्यो बुक पढेको स्क्रिप्ट बाहेक होइन स्क्रिप्ट बाहेक र गाडीमा बुक बाहेक गरेर बुक ल्याएर पढेको देखेको छैन घर जाने बित्तिकै हतार हतार फ्रेस भएर बुक निकालेर पढ्न थालेँ अनि मैले के थाहा थिएछ मैले कुन बुक ल्याएर के पढ्न लागेको भनेर पनि यसो हेरिरहेको थिएँ मलाई ए बुक पढ्न थालेछ भनेर सर सर पढ्न थालेँ पढ्दै गइसकेपछि एउटा च्याप्टर भ्याएँ मैले अनि इन्ट्रेस्टिङ लागेको थियो हाम्रो अघि निकालीले भन्नुभएको जस्तो चाहिँ हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने एज अन एक्टर वी टेन टु पिक्चराइज कि जे पढ्छ त्यो कुरा चाहिँ पिक्चराइज गर्ने बानी भइसकेको हुन्छ बिकज हाम्रो स्क्रिप्ट पढिरहेको हुन्छ होइन आफूले आफूलाई त्यही भनौँ मोस्टली त प्रोटागोनिस्टमै देखिरहेको हुन्छ होइन अनि अब सबै च्याप्टरको प्रोटागोनिस्ट भनेको जो फिमेलहरू हुन्छ उहाँहरू हुन्छ अनि त्यो भइरहेको थियो म पनि म्याच गरिरहेको थिएँ आफूले आफूलाई अनि त्यो एउटा टाइपको फिल हुन थालिसकेको थियो कि आफूलाई पनि यस्तो चारवटा फोर्थ स्टोरीसम्म पुगेँ त्यस्तै सल्लाह नेगेटिभ मात्रै आइरहेको थियो मलाई त्यहाँ त्यो मन कस्तो कस्तो भइरहेको थियो कि अनि सिक्समा पुगेँ माछि जाल र हिरोइन भन्ने त्यहाँ पुगेँ त्यो सकाएर त्यस्तो क्या प्राउड फिल भयो क्या मलाई तपाईँहरू पढ्नु भएको छैन सिक्स च्याप्टर छ त्यो चाहिँ मेरो म रिलेट गर्न सक्छु होला त्यो कुरालाई चाहिँ त्यही भएर पनि मलाई एकदमै प्राउड फिल भयो क्या त्यहाँ पुगेपछि चाहिँ मैले को एक्ट्रेस हो त्यो मलाई एकदम सोध्नु होला मैले सोध्नु मिल्दैन एथिकल एथिकली पनि दाइले चाहिँ कुरा सोध्नु मिल्दैन त्यही भएर मलाई को होला त्यो एक्ट्रेस भनेर म आफै सोच्न थालेको थिएँ त्यति बेला चाहिँ एकदम प्राउड फिल भयो कि सिक्स स्टोरीमा पुगिसकेपछि चाहिँ अनि फेरि पढेँ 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 फेरि त्यही अगाडिको फिफ्थसम्मको जुन स्टोरी छ त्यस्तै नै थियो अनि मलाई अति खुसमुस भएर मैले लक्ष्मीलाई फोन गरेँ त्यसपछि बिकज लक्ष्मी चाहिँ मैले अगाडि बुक पाइसकेको थिएँ अनि लक्ष्मीलाई लक्ष्मी तैँले बुक पढेँ भनेर पढ्यो अनि के लाग्यो तँलाई भनेर भनेपछि रमाइलो भइरहेको छ रमाइलो अनि कस्तो मलाई होइन मलाई मन कस्तो कस्तो भइरहेको थियो पढ्दाखेरि बिकज मैले नदेखा हो कि मैले नभोगे अब भोगे यो लेभलसम्मको नभोगे होला मेबी मैले पनि के लेभलसम्म भोगे होला तर यो चाहिँ एकदमै इन्टेन्स भएको भएर पनि मैले आफूलाई पिक्चराइज गरिसकेको भएर चाहिँ आएर मलाई मन दुख्या हो कि मलाई चित्त नबुझ्या हो कि मलाई थाहा छैन तर आई वाज त्यो एउटा ओपन एन्डिङ हुन्छ नि मुभीको चाहिँ त्यति बेला कस्तो फिल हुन्छ फर एक्जाम्पल हाम्रै गुरुको मुभी हेरिसकेपछि मेरो रिलेटिभ पनि हुन्छ कतै हेरिसकेपछि कतिजनाले चाहिँ त्यो चित्त नबुझाए पनि हो कि मन पराए हो कि धेरै के हो कि त्यो अड्किरहेको जस्तो त्यो फिल भइरहेको थियो कि मलाई उसले पढेपछि हाम्रो कुराहरू चाहिँ एक घन्टा जस्तो हामी आइदिनु हामीले फोनमा कुरा गरेर कुराहरू सेयर गऱ्यौँ कि
And this is the other experience. The second boy, honestly, since you are to grab a person, if you feel some of it, who likes to be of a sumi basket, this is so little. Have my experience case on it. सुन्नु भएको भन्नाले सुनेको त अब सुनिराखेको हुन्छ इन्डस्ट्रीमा काम गरिसकेपछि उसको मेरो धेरै कुरा आउँछ यस्तो बारेमा चाहिँ हाम्रो कोचिनेटली यही कुरा चाहिँ आई थिङ्क टू थ्री मन्थ्स पनि भएको एक महिना अगाडि मात्रै हाम्रो कुरा भएको थियो हामी एउटै बुकको सेटमा हुँदाखेरि चाहिँ यस्तो भएको थियो सेयर गरिरहेको थियो अनि पछि नै थाहा यही बुक पढ्ने मौका पायो होइन मेरो केसमा चाहिँ आई बिन भेरी लकी के भयो भन्दाखेरि चाहिँ मैले फर्स्ट डे काम गर्दाखेरि चाहिँ अलिकति प्रोफेसनल मान्छेसँग भनौँ या सिरियस मान्छेसँग काम गर्ने मौका पाएँ होइन सो त्यो हिसाबले चाहिँ मैले चाहिँ त्यस्तो जुन इन्टेन्स हिसाबमा यो बुक मानेको थिएँ त्यो लेभलसम्मको एक्सट्रिम लेभलसम्म चाहिँ मैले देख्नु परेन तर भन्दा भन्दै पनि अब सोसियल मिडियाको जमाना चाहिँ मैले स्ट्रगल गर्ने बेलामा चाहिँ स्ट्रगल आइदिनु भिडियोहरू गर्ने टाइममा चाहिँ कतिजनाले त्यो हुन्छ नि अननेसेसरी टेक्स्टहरू गर्ने मलाई आई डोन्ट रिमेम्बर उहाँहरू को हो त्यति बेलाको सिजन चिन्दैन थिएँ तर ब्लग गर्दैहाल्थेँ बिकज हामीलाई फेसबुकले त्यो एउटा आर्टिस्ट पनि दिएको छ जसले नराम्रो टेक्स्ट गर्नुहुन्छ भने ब्लग गर्न सक्नुहुन्छ सो उहाँहरूले टेक्स्ट गर्ने नराम्रो म यस्तो गऱ्यो भने तिमीलाई भिडियो गऱ्यो भने भिडियो दिलाइदियो भने तिमीले यस्तो गर्नुपर्छ भने त्यो टेक्स्टहरू यता उता मैले पाउँथेँ तर एक्सट्रिम लेभल यो बुकमा जसरी देखाएको त्यतिसम्म चाहिँ लक थियो मैले भन्नु परेको छ यी प्रश्न लक्ष्मीजीलाई पनि सोध्छु म तपाईँहरूले स्टोरी पनि सेयर गर्नु भएको थियो सायद कुनै अप्रोबाटमा होइन एकदमै रोड भएको थियो फिल्म मेकर्सहरूको कि हामी चाहिँ सुपरस्टिसनलाई मान्दैन भन्छौँ हामी हुन्छ नि सानोतिनो कुरामा अल्छिँदैन हामी एकदमै माइन्ड ग्रोडहरू छ त्यो हिसाबले हामी फिल्म मेकर्सहरूको याद भन्न हामी एक्टर्सहरू फिल्म इन्डस्ट्रीको फोटो मान्छेहरू चाहिँ सेक्सको कुरा लिएर होस् जे कुराको लाइफ लिएर होस् हामी एकदम ओपन भएर बोल्छौँ कि ओपन भएर बोल्छौँ किन कति कुरालाई चाहिँ भिजुअली पनि देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ अब त्यही अब सेक्सको बारेमा फिल्म बनाउनु पऱ्यो भने त्यो भिजुअली देखाइन्छ कतिवटा अब फर इक्जाम्पल मेन्स्ट्रुएसनको बारेमा देखाउनु पऱ्यो कति कुरा भिजुअली देखाइन्छ अडियन्सहरूले भिजुअली देख्नुहुन्छ जस्तो लाग्छ मलाई त्यो भिजुअली देखिसकेपछि चाहिँ उहाँहरूले त्यसलाई कसरी रिलेट गर्दै हुन्छ त्यो त उहाँहरूले फिल्म हेरिजेलसम्म चाहिँ यो फिल्म हो यो फिल्म हो भनेर लिनु हुँदैन कसरी लिनु हुन्छ रियल हो मैले एउटा फिल्ममा फर इक्जाम्पल फर्स्ट मेरो डेब्यु फिल्ममा चाहिँ मैले एकदमै छुच्चीको रोल गरेको थिएँ अडियन्सहरूले मलाई त्यही बेला लेख्नु हुन्छ अनि मलाई छोटो कपडा लगाएर हुन्छ नि भन्छ कतिजनाले भन्नुहुन्छ फिल्म त्यो बुकमा पनि छ अब सयौँ पसल धाउनै पर्दैन कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर नेकेड जेन्सको पॉइंट